पाल्पाको ग्रामीण भेगमा मादल र झ्यालीको आवाजसँगै मौलिक फागु नाच्ने परम्परा छ। जिल्लाको निस्दी गाउँपालिकाका अधिकांश गाउँ बस्तीमा 3 दिनसम्म यस्तै पारम्परिक फागु नाचगान चल्छ। रामपुर, बगनासकाली, माथागढी, रिब्दीकोट, रैना देवी लगायतका ठाउँमा पनि परम्परागत फागु नाचिन्छ। गाउँ अनुसार गीत फरक भए पनि मौलिकता उस्तै छ। केही ठाउँमा बुढापाकाले गाउन र बजाउन छाड्दै गए पनि कतिपय गाउँ बस्तीमा अझै पनि यो परम्परा जोगिएको छ। तर नयाँ पुस्तामा हस्तान्तरण नहुँदा घर घर डुल्दै फागु गीत गाउने, नाच्ने र भेटी सङ्कलन गर्ने यो परम्परा लोप हुने जोखिममा छ।